subscribe and press the bell icon to never miss any update. त्यो कारणले उहाँको राजीनामा माग्न बाध्य भएको छ सचिवालय। कसैको प्रधानमन्त्री बन्ने मोह हो कि कसैको अध्यक्ष बन्ने मोह पो हो कि प्रधानमन्त्रीमा घमण्ड अल इन वान सब थोक म हुँ। उहाँ सांसदहरूसँग तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, तपाईँहरूलाई मन्त्री बनाउनको लागि म चौसुक गर्छु, सही साथ गर्छु भन्ने तरिकाले समेत सांसदहरूसँग अथवा आश्वासन दिने काम या बार्गेनिङ गर्ने काम। यहाँहरूको माग थियो कि दुईटै पदबाट राजीनामा दिनुपर्छ, तर अहिले चाहिँ फेरि एउटा त छोड्नुहोस् भन्ने पोइन्टमा चाहिँ कहाँबाट आइपुग्यो? बार्गेनिङ गर्नेदेखि लिएर थ्रेट गर्ने काम गर्नुभएको छ। मिलीजुली बस्ने, बारी चुरी खाने, पार्टीभित्रैबाट पनि साथमा मिलेको जस्तो त फेरि देखेकै पनि छ नि त। वान साइडेड लभ टिक्छ, त्यो त टिक्दैन। 2 वर्षसम्म कन्टिन्यू अन्याय गर्नुभयो, कन्टिन्यू अत्याचार गर्नुभयो। पार्टीभित्र छलफल नभइकन यो नियुक्ति भयो भन्नेमा विवाद हो कि मेरो मान्छे परेनन् भन्नेमा विवाद हो? सबैभन्दा ठुलो कुरो इमान्दारिता नभएपछि के गर्ने? आफू रहिरहनको लागि जे पनि बोल्ने, जे पनि गर्ने। प्रचण्डजीको कतै ग्रान्ड डिजाइन पो छ कि पार्टी फुटाउने भन्ने पनि एउटा विश्वास रहेको छ नि त। यो उहाँले फेरि अर्को फाइनल कार्ड फालेको मात्रै हो। यति बेला canadaNepal.com हेर्दै हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सांसद मेटमणि चौधरी। प्रधानमन्त्रीले पछिल्लो समय बार्गेनिङ गर्दै आउनुभएको छ, तपाईँलाई मन्त्री बनाउनको लागि तमसुक नै गरिदिन्छु भन्ने कुराहरू पनि सांसदहरूसँग गर्नुभएको छ भन्ने कुराको उहाँले खुलासा गर्नुभएको छ। हामी उहाँसँग यही विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ उहाँलाई क्यानाडा नेपालमा। स्वागत छ यहाँलाई canadaNepal.com मा। नमस्ते। जस्तो अहिले नेकपाभित्र पार्टीभित्र विवाद देखिएको छ, यो विवाद बेला बेलामा टर्दै र टारिँदै गएको जस्तो पनि देखिएको छ। अहिलेको परिस्थितिमा यो कतातिर गइरहेको छ? प्रधानमन्त्रीको जुन राजीनामा मागिएको छ र अध्यक्षबाट हट्नको लागि पनि दबाब सृजना भएको छ, यो अहिले कतातिर पुगेको छ? यो खास गरेर पार्टीलाई एउटा विधिमा चलाउनको लागि र स्थापित विधिको आधारमा अगाडि लानको लागि गरिएको एक प्रकारको सङ्घर्ष हो र आजको दिनसम्म आइपुग्दा यो एक खालको लगभग टप लेभलमा अथवा शीर्ष स्थानमा पुगेको अवस्था छ। अहिले अब कहिले सचिवालयको बैठक बस्ने र पछिल्लो अवधिमा एउटा थाई कमिटीको मिटिङ र फेरि सचिवालयको बैठक र भोलि पुनः थाई कमिटीको मिटिङ बस्दैछ र आजको दिनसम्म आइपुग्दा अब प्रधानमन्त्री अथवा पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अब कुनै एउटा पदबाट राजीनामा दिनुपर्छ र पार्टीले निकास दिनुपर्छ, त्यो जिम्मेवारी उहाँकै हो र उहाँकै कोर्टमा बल छ भन्ने ठाउँमा आइपुगेको छ। अब भोलि हेरौँ राम्रै निकास निस्केला। यहाँनिर जनताको जिज्ञासा कता छ भन्दाखेरि जस्तो जनताले 2/3 मत दिएर विश्वास गरेको पार्टी नेकपा, नेकपाले विश्वास गरेर बनाएको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको राजीनामा चाहिँ किन माग भइरहेको होला पार्टीभित्रबाट भन्ने जिज्ञासा एउटा देखिएको छ। खास गरेर कुनै पनि संस्था भन्नुहोस्, सङ्गठन भन्नुहोस्, त्यो साना मसिना सहकारी भन्नुहोस्, कुनै पनि सङ्घ संस्थालाई सञ्चालन गर्नको लागि एउटा विधान र विगतदेखि भइरहेको स्थापित मान्यताहरू अझ कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्नको लागि त एकदम कडा फलामे अनुशासन पनि भनिन्छ। फलामे अनुशासन, त्यो अनुशासनले निर्देशित गरेको थुप्रै नियमहरू, कानुनहरू को जरुरी पर्छ र यही विधिकै आधारमा पार्टीलाई सञ्चालन गर्ने हो। तर आजको दिनसम्म आइपुग्दा पार्टी स्थापित विधि
या कम्युनिस्ट आइडियोलोजीमा आधारित विधिमा सञ्चालन नभइकन एउटा व्यक्तिलाई जे लाग्छ त्यसको आधारमा पार्टी चलाउने या एउटा टिमलाई या गुटलाई जे लाग्छ त्यो नै पार्टीको निर्णय हुनुपर्छ भन्ने मनोविज्ञान बनाउन त्यो बेठिक कुरा थियो। त्यसैले आज प्रधानमन्त्री एक खालको स्वेच्छाचारी तरिकाले अथवा मोनोपोली तरिकाले एकाधिकारी तरिकाले आफूलाई जे मन लाग्छ त्यो तरिकाले अगाडि बढ्ने जुन प्रयत्न गरिराख्नु भएको छ त्यसको खिलाफमा त्यो कारणले उहाँको राजीनामा माग्न बाध्य भएको छ सचिवालय अथवा स्थायी कमिटीको सदस्य या म लगायतका केन्द्रीय कमिटीका सदस्यहरू या मभन्दा बाहिरका जो कम्युनिस्ट पार्टीलाई समर्थन गरिराख्नु भएको छ कम्युनिस्ट पार्टीको शुभचिन्तक हुनुहुन्छ त्यो लेभलबाट समेत राजीनामाको कुरा उठेको छ। भनेपछि पार्टीलाई स्थापित विधिको आधारमा चलाउँ भन्ने कुरा मात्रै हो। त्यसो भए यहाँनिर एउटा जुन शङ्का छ कसैको प्रधानमन्त्री बन्ने मोह हो कि कसैको अध्यक्ष बन्ने मोह पो हो कि भन्ने शङ्का जुन छ यो गलत हो। त्यसो भए यो त सरासर गलत। अहिले पार्टीको अध्यक्ष एकजना पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको छ। फेरि किन बन्नु पर्यो त्यसो चाहना नहोला। महारत नेपाल झलनाथ खनाल जो वैश्य नेताहरू हुनुहुन्छ उहाँहरू पनि प्रधानमन्त्री भइसक्नु भएको छ। भनेपछि यो प्रधानमन्त्री बन्नको लागि अध्यक्ष बन्नको लागि होइन, पार्टीलाई ट्र्याकमा हिँड्नको लागि पार्टीलाई भोलि कोल्याप्स हुनबाट जोगाउनको लागि रोक्नको लागि यो प्रोसेस यो स्टेप चाहिएको हो, अरू केही पनि होइन। यहाँनिर जनताको सेन्टिमेन्टसँग कतिको यो मिलेको छ? जस्तो एउटा के पनि आएको थियो भन्दा प्रधानमन्त्रीले जनताको पक्षमा काम गर्न सक्नु भएन, उहाँ अलोकप्रिय हुँदै जानुभएको छ भनेर पनि राजीनामा मागेको भनेको थियो। भनेपछि फेरि यहाँको कुरा अनुसार त पार्टीभित्रकै विवाद अनुसार राजीनामा मागेको हो भन्ने कुरा आयो। भनेपछि यसमा जनताको अनुरूपले प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भन्ने कुरा चाहिँ होइन। यो त दुईटै चिज विषय छ। अब पार्टीभित्रको गुनासालाई सम्बोधन गर्न नसक्नु, त्यसपछि जनताको लेभलबाट पनि सम्बोधन नहुने कुरा, दुईटाको फ्युजन। एउटा जनताको लेभलबाट हेर्दा जनताको समस्या सम्बोधन नभएको, अर्को पार्टीको लेभलबाट हेर्दाखेरि पार्टीलाई ठिक ट्र्याकमा हिँड्न नसकेको, यो दुईटा समस्याको फ्युजनको कारणले आज पार्टीभित्र पार्टीको अध्यक्ष या सम्माननीय प्रधानमन्त्रीको राजीनामा माग्ने ठाउँसम्म आइपुगेको। यसमा दुईटैको भूमिका छ। जस्तो यहाँ कसैको बुझाइ के पनि छ भन्दा जस्तो दुईटा पार्टी एकजुट भएर नेकपा बन्यो, त्यसमा पुष्पकमल दाहाल प्रचण्डको चाहिँ भूमिका बढी छ पार्टीभित्र विवाद ल्याउनको लागि भन्ने कुरा छ। कसैले त भन्नुभएको पनि छ कि प्रचण्डजी जहाँ जहाँ जानुहुन्छ त्यहाँ पार्टी फुटाउनुहुन्छ भन्ने कुरा पनि आएको छ। भनेपछि यसमा प्रचण्डजीको कतै ग्रान्ड डिजाइन पो छ कि पार्टी फुटाउने भन्ने पनि एउटा विश्वास रहेको छ नि त। नै पार्टी अब कम्युनिस्ट पार्टी फेरि पनि विभाजन हुने कुरा मान्छेले यो चिजलाई अस्वीकार गर्छन्, स्वीकार गर्न सक्दैनौँ। हामीले दुईटा कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्यायौँ, एकीकरण अनि एक ठाउँमा ल्याइसकेपछि आज 2/3 लगभग कम्युनिस्ट पार्टीको शासन व्यवस्था छ। राष्ट्रपति कम्युनिस्ट पार्टीको, प्रधानमन्त्री क्याबिनेट कम्युनिस्ट पार्टीको, 7 उत्तर प्रदेशमा 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको नेतृत्व, पालिकाहरूमा 55% ठाउँमा कम्युनिस्ट पार्टीको नेतृत्व। भनेपछि अब फेरि पनि कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने, कमजोर बनाउने र भएको शासन सत्तालाईबाट टाढा हुने कुरा। अब हामी त कर्मशः एकीकृत कम्युनिस्ट आन्दोलन अझै पनि कम्युनिस्ट पार्टीको नाममा थुप्रै धाराहरू कम्युनिस्ट पार्टीहरू बाहिरै छन्, उहाँलाई समेत हामीले एक ठाउँमा ल्याउने कुरा गरिराख्दाखेरि कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने कुरा हामी अनुमान कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले प्रचण्डले फेरि पनि विभाजन गर्ने उहाँको ग्रान्ड डिजाइन हो कि भन्ने कुराको अनुमान र कल्पना मैले गरेको छैन र जनताले पनि त्यस्तो गरेका छैनन्। म भने सुरुमै पार्टीलाई अब मोनोपोली अथवा स्वेच्छाचारी अथवा एउटा व्यक्तिले मात्रै सञ्चालन गर्ने कि एउटा विधिले सञ्चालन गर्ने, र यसमा यसको अगुवाई गर्ने कुरा कमरेड प्रचण्ड मात्रै हुनुहुन्न,
कमरेड प्रचण्ड, साथसाथै माधव नेपाल हुनुहुन्छ, झलनाथ कमरेड हुनुहुन्छ, वामदेव कमरेड हुनुहुन्छ, नारायण काजी श्रेष्ठ हुनुहुन्छ, लगायतका सबै सिनियर लिडरहरूले यो पहल प्रयास गरिराख्नु भएको छ। त्यसैले यो कसैको ग्रान्ड डिजाइनमा पार्टीले विभाजन गर्ने कुरा, कमजोर बनाउने कुरा हामीले सोचेका छैनौँ। यो बिल्कुलै असत्य कुरा। जस्तो ठुला नेतृत्वहरू, नेताहरू प्रधानमन्त्रीको पक्षमा हुनुहुन्न भन्ने किसिमले यहाँको तर्क आयो भनेपछि पार्टीभित्र प्रधानमन्त्री यति बेला अल्पमतमा हुनुहुन्छ। त्यसो भए मत हेर्ने हो भने के छ? अहिले त सचिवालय 9 जनाको छ, 6 र 3 छ। 6 जनाले कन्टिन्यू प्रधानमन्त्रीले दुवै पदबाट राजीनामा दिनुपर्छ भनेर आवाज कन्टिन्यू उठिरहेको छ। त्यसपछि स्थायी कमिटी 44 जनाको छ। 44 जनामा मुस्किलले 12 जना प्रधानमन्त्री सहितको एउटा समीकरण छ। 32 जना उहाँलाई राजीनामा दिलाउने पक्षमा छ। केन्द्रीय कमिटीको पोजिसन त्यस्तै छ, संसदीय दलमा त्यस्तै छ, अनि मुनिका जिल्ला कमिटी, त्यसपछि स्थानीय पालिकाको पोजिसन पनि त्यस्तै छ। भनेपछि प्रधानमन्त्री केपी ओलीको एन्ट्री यति ठुलो मास कमिटीभित्र, पार्टीभित्र अथवा पार्टीभन्दा बाहिर यति ठुलो मास हुनुको कारण एउटै कारण हो, प्रधानमन्त्रीमा दम्भ, प्रधानमन्त्रीमा घमण्ड, अल इन वान, सब थोक म हुँ, संसारको सबभन्दा शक्तिशाली मान्छे म हुँ, सबैभन्दा बलियो मान्छे म हुँ, म जे गर्छु त्यो सबैले मान्दै रहन् भन्ने जुन मनोविज्ञान छ एकलकाटे, त्यो एकलकाटे मनोविज्ञानको कारणले विगतमा हाई केपी ओली भन्ने देशका हामी जनताहरू अथवा पार्टीभित्र केपी ओली नभए पार्टी हुँदैन, चल्दैन, देश चल्दैन भन्ने मनोविज्ञान बनेको यो देशका जनताहरू अहिले सबै एन्टी केपी ओली किन भएको छ भन्दाखेरि जुन केपी ओलीबाट मान्छेले अपेक्षा गरेका थिए, समृद्ध नेपाल, सुखी नेपाली, बलियो कम्युनिस्ट पार्टी, 100 वर्षसम्म कन्टिन्यू कम्युनिस्ट पार्टीको शासन व्यवस्था सञ्चालन हुने कुरा, व्यक्तिभन्दा पनि कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने कुरा, संसारभरिका कम्युनिस्ट आइडियोलोजी यो ठाउँबाट सिकुन् भन्ने मनोविज्ञान आज कुनै पनि चिज सम्बोधित हुन सकेन, जसको कारणले आज एन्टी केपी ओली मनोविज्ञान बन्दैछ। सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी सबै ठाउँमा यसको करेक्सन हुनुपर्छ। त्यसो भए यहाँको भनाइअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले एकलवादी सोचले अघि बढ्नुभएको कारण पार्टीभित्र अहिले सबै सङ्ख्या हेर्ने हो भने अल्पमतमा, पूर्ण अल्पमतमा हुनुहुन्छ। धेरै अल्पमतमा। अब 2/3 कम्युनिस्ट पार्टीभित्र 2/3 अल्पमत, 2/3 अल्पमतमा प्रधानमन्त्री केपी शर्मा ओली यति बेला पार्टीभित्र हुनुहुन्छ। जस्तो अलोप्रियकै कुरा गर्दाखेरि त फेरि ऐतिहासिक काम जुन नेपालको नक्सा सार्वजनिक गर्ने काम भयो, कालापानी, लिपुलेख, लिपियाद्वारा समेटेर, यो त ऐतिहासिक काम त प्रधानमन्त्रीले गर्नुभयो भने फेरि तारिफ पनि छ नि त। प्रधानमन्त्रीले होइन, कसले? अहिले लिम्पियाधुरा, लिपुलेख, कालापानीको कथा सुनाउने भने तपाईँ अचम्म मान्नुहुन्छ। यसमा सबै राजनीतिक दलको एकमत छ। यसमा नेपाली काङ्ग्रेस अथवा मधेसवादी दल अथवा एउटा सिट मात्रै भएका पार्टीहरू, नारायण बिजुक्सेको पार्टी, राप्रपा पार्टी, जनमोर्चा पार्टी, यो सबैको एकमत छ। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ देशको, तर सेयर अथवा यो गर्ने कुरामा सबैको बराबर योगदान, बराबर लगानी छ। काङ्ग्रेसले सपोर्ट नगरेको भए यो ठाउँमा त आउने थिएन नि त। सबै दलको समर्थनले प्रधानमन्त्रीले नक्सा सार्वजनिक गर्नुभयो। र फेरि प्रधानमन्त्रीले होइन, कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीको सरकारले गरेको हो। म तपाईँलाई बताउन चाहन्छु, जेठ 3 गते राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने दिउँसो 4 बजे बिहान शीर्ष नेताहरूलाई बोलाइयो। नीति कार्यक्रममा सम्बोधन गर्नुपर्ने चिज कुनै छुट्यो कि अथवा समावेश गर्नुपर्ने कुनै चिज छ कि भनेर त्यसबेला शीर्ष नेतृत्वहरूले यो लिम्पियाधुरा, लिपुलेख र कालापानीको कुरा उठेको छ कि छैन, सम्बोधन भएको छ कि छैन भन्दाखेरि नीति कार्यक्रममा त्यो विषय त्यो बुँदा थिएन।
त्यसो भए नीति तथा कार्यक्रममा त्यो हुँदा नै थिएन जुन चाहिँ लिपियाद्वारा कालापानी। शीर्ष नेतृत्वहरूले सुझाव गरेपछि मात्रै 269 गुणा जुन ऐतिहासिक महत्त्वपूर्ण थियो त्यसलाई नीति तथा कार्यक्रमको सबैभन्दा पुछार गुन्डामा लगेर राख्यो। भनेपछि त्यो काम त केपी ओलीको त होइन, त्यो काम त कम्युनिस्ट पार्टीको सचिवालय या थाई कमिटीका सदस्यहरूले निर्देशन या सुझाव या सल्लाह दिएपछि मात्रै नीति कार्यक्रममा समेटिएको छ। त्यसकारणले यो काम भनेको अहिलेको बर्खार जति सांसदहरू छौँ हामीले सिग्नेचर गरेका छौँ। मैले पनि 1 भोट सिग्नेचर गरेको छु, हालेको छु। काङ्ग्रेसका साथीले हालेछन्, अरू सबैले हालेका छन्, अनि न त्यो पास भएको छ। त्यसपछि न नक्सा जारी भएको छ। त्यसो भए त नीति तथा कार्यक्रममा चाहिँ त्यो जुन बुँदा छुटाइएको थियो लिम्पियाद्वारा कालापानीको पार्टीभित्रबाट दबाब आएपछि मात्र अन्तिम बुँदामा लगेर राखिएको छ। त्यसैले यो केपी ओली या अर्को दृष्टिकोण कसरी मान्न सकिन्छ? एउटा कम्युनिस्ट पार्टीको संयुक्त त्यो हाम्रो सम्पत्ति हो। कम्युनिस्ट पार्टीको सचिवालयले भनेपछि त्यो बुँदा राखिएको छ। त्यसैले केपी ओली होइन, अहिलेको सरकारले गरेको, अहिलेको कम्युनिस्ट पार्टीको अगुवाईमा सबै पार्टीको सहयोगमा समर्थनमा यो पुरा भएको छ। यसको जस प्रधानमन्त्री एक्लैले लिन मिल्दैन, तर उहाँले एक्लैले लिन खोज्नुहुन्छ। समस्या त्यही नै छ। अब जस्तो पार्टीभित्र प्रधानमन्त्री यति बेला अल्पमतमा हुनुहुन्छ भनेर यहाँले भन्नुभयो, अनि यहाँले चाहिँ एउटा अन्तर्वार्तामा भन्नुभएको कुरा पनि यति बेला याद आयो। जस्तो यहाँले भन्नुभएको छ कि प्रधानमन्त्रीले बार्गेनिङ गर्नुभएको छ भन्ने कुराहरू यहाँले भन्नुभएको छ। यो कस्तो हो, यो के भएको छ खासमा? जब सदनभित्र अथवा पार्टीभित्र या सरकार ढाल्न थाले भन्ने कुरा उहाँलाई आभास अथवा उहाँको अनुमान या कल्पना गरिसकेपछि उहाँले सांसदहरूलाई, जिल्ला बाहिर भएका सांसदहरूलाई राज्य शक्तिको दुरुपयोग गरेर काठमाडौँमा ल्याउने काम हो। र आफ्नो पक्षमा बहुमत देखाउनको लागि उहाँसँग रहेका बाहेकका सांसदहरूलाई उहाँका निकट रहेका सांसदहरू मार्फत बालुवाटारमा बोलाउने र उहाँ सांसदहरूसँग तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, तपाईँहरूलाई मन्त्री बनाउनको लागि म चौसुक गर्छु, सही साथ गर्छु भन्ने तरिकाले समेत सांसदहरूसँग अथवा आश्वासन दिने काम या बार्गेनिङ गर्ने काम अथवा ललाउने काम, फकाउने काम, यो गर्छु त्यो गर्छु भन्नेसम्मको काम गर्न भ्याउनु हो। प्रधानमन्त्री स्वयंले बोलाएर त्यो कुरा आफैले आफ्ना निकटका सांसदहरू मार्फत बालुवाटारमा लगेर स्वयं आफूले सम्बन्धित सांसदहरूसँग यस्ता प्रस्तावहरू राख्ने कुरा गर्नुभएको थियो। जस्तो प्रधानमन्त्रीले म संसदै विघटन गरिदिन्छु, सांसद पदै रहँदैन तिमीहरूको भन्ने समेत भन्नुभयो भनेर उहाँले भन्न कुनै बाँकी राख्नु भएन। त्यही त कहिले अध्यादेश ल्याउनु हुन्छ, कहिले 40% सांसद भयो भने पार्टी विभाजन गर्न सक्ने होइन, अथवा त्यो मध्यवर्ती निर्वाचन डिक्लेयर गर्छु भन्नेसम्म। मध्यवर्ती निर्वाचन डिक्लेयर गर्छु भन्नुको कारण के हो? तिमीहरूको सांसद पद जान्छ, अब तिमीहरू रहँदैनौ। तर साइकोलोजिकली सांसदलाई थ्रेट गर्ने कुरा, चुनौती दिने कुरा, डर देखाउने कुरा। अब हामी त पार्टीको केन्द्रीय कमिटीको सदस्य छौँ, भोलि फेरि टिकट पाउँदा जितौँला प्रत्यक्षबाट आएको। तर सांसद मुस्किलले बनेका पनि समानुपातिका मान्यज्यूहरू धेरै हुनुहुन्छ। उहाँहरू त फेरि विघटन भयो भने अर्कोपट्टि त सांसद हुने ग्यारेन्टी त छैन। भनेपछि उहाँहरूले त्यो डर र धम्कीले काम गर्छ। डर, धम्की, ठाक, त्रास, आतंक कुनै चिज बाँकी नराखिकन सांसदहरूलाई मनोवैज्ञानिक रूपमा बार्गेनिङ गर्नेदेखि लिएर थ्रेट गर्ने काम गर्नुभएको छ। यो राम्रो कुरा होइन। भनेपछि प्रधानमन्त्री
पार्टीभित्र जस्तोसुकै अवस्थामा पनि आफू रहिरहने किसिमले अहिले अगाडि बढिरहनु भएको छ र यसकै विरोध पार्टीभित्रबाट भएको हो भन्ने कुरा यहाँको भयो भने त एकदमै उहाँले त म भने एकल काटे। अब आज कम्युनिस्ट पार्टी यो ठाउँमा आउनुको कारण निकै हजारौँ शहीदहरूको बलिदानी छ, धेरै मान्छेहरूको रगत पसिना छ, धेरै मान्छेहरूले भोटरले मतदान गरिदिनु भएको छ, आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित धेरै कम्युनिस्ट पार्टीका मान्छेलाई निर्वाचित गराइदिएका छन्। अनि न हामीले 2 पोजिसनमा पुगिरहेका छौँ। अनि न हाम्रो केपी ओली सम्माननीय प्रधानमन्त्री पदको त्यो पगडी गुथिराख्नु भएको छ। अनि न हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो राष्ट्रपति विद्या भण्डारी राष्ट्रपतिको ठाउँमा पुग्नु भएको छ। भनेपछि सबैको योगदान, सबैको लगानी, सबैको सेयरिङ छ। अनि न हामी यो ठाउँमा कम्युनिस्ट पार्टीले पुगेका छौँ। तर यो ठाउँमा पुगाइसकेपछि सबै चिज मेरै कारणले पुग्यो भन्ने कुरोको जुन बुझाइ छ त्यो नि व्यतीत छ। प्रधानमन्त्रीमा म भन्ने जुन एउटा घमण्ड छ बढी छ भन्ने कुरा त्यो कारणले कम्युनिस्ट पार्टी कमजोर हुँदैछ। त्यो हामी भन्नु पर्यो नि। एक त कम्युनिस्ट पार्टी भन्ने बित्तिकै सामूहिकतामा आधारित त्यो पार्टी होइन, सिद्धान्त समूहमा आधारित, समूहमा छलफल गर्ने अनि समूहको निर्णयलाई पार्टीको निर्णय मान्ने कुरा, समूहले जे भन्छ त्यो मान्ने कुरो, त्यो न कम्युनिस्ट पार्टी हो होइन। मिलिजुली बस्ने, बाँडीचुरी खाने, हाम्रो बिचमा भूगोलको कुनै सीमाङ्कन हुने छैन, संसारभरिका जातिहरू अन्तर्राष्ट्रिय जाति एउटै जाति हुनेछौँ, भाषा एउटै हुनेछ, त्यो सिद्धान्तमा लागेका हामी मान्छेहरू अनि सब थोक मै मात्रै हुँ अरू कोही होइन भन्न थाल्यो भने के यसले सवाल छ। फेरि केही पक्षले भन्छन् कि प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट साथ नभएको कारणले गर्दा उहाँले चाहेको अनुसारले काम गर्न सक्नुभएको छैन, प्रतिफल दिन सक्नु भएको छैन भन्ने कुराहरू पनि आउँछन्। पार्टीभित्रैबाट पनि साथ नमिलेको जस्तो त फेरि देखेकै पनि छ नि त। प्रतिफल त मैले तपाईँलाई माया गरेँ भने न तपाईँले मलाई सेवा गर्नुहुन्छ। मैले तपाईँलाई हिर्काइराख्ने, भित्तामा पुर्याइराख्ने, कुटिराख्ने अनि तपाईँले मलाई सेवा गरिराख्ने कुरा हुन्छ। त्यसैले माया प्रेम भन्ने कुरो त बोथ साइड, दुवै साइडबाट हो नि। अनि वान साइडेड लभ टिक्छ, यो त टिक्दैन। त्यसैले कम्युनिस्ट पार्टी भनेको एउटा विधिमा चलाउने सिद्धान्त अथवा पार्टी भएको कारणले यदि विधि वा आउट अफ सिस्टम, आउट अफ ट्र्याक जान थालेपछि न उहाँलाई विधिमा बाँधिन थालिएको हो, प्रयास गरेको। नभए 2 वर्षमा उहाँको विपक्षमा कसले बोलेको थियो। निर्वाचनको बेला जुन बेला हाम्रो कम्युनिस्ट पार्टी 2टा कम्युनिस्ट पार्टीको बिचमा मिलन हुँदै थियो, टिकट मिलेर हामी लिँदै थियौँ। माधव नेपालको पक्षका मान्छे जुन ठाउँमा छ त्यो ठाउँमा पूर्व माओवादीका साथीहरूलाई को भागमा लगाइदिने अनि केन्द्रीय कमिटीका सदस्यहरूको त्यो इन्चार्जको जिम्मा अथवा जिल्ला बाँध्ने कुरा हुँदै गर्दा माधव नेपाल पक्ष जुन ठाउँमा छन् त्यो जिल्लालाई पूर्व माओवादी साथीहरूलाई को भागमा लगाइदिने, टिकट बाँड्नेदेखि लिएर पार्टीभित्रको जिम्मेवारी दिने कुरा र अहिलेसम्मको नियुक्तिका कुरा, मन्त्रीमण्डलका कुरा सबै हेर्नुहोस् त एकलौटी। अनि कम्युनिस्ट पार्टीभित्र त हामीले न्याय होस्, समतामा आधारित समाज होस्, सबै कसैमाथि अन्याय नहोस् भन्ने उद्देश्यको साथ, भन्ने ध्येयको साथमा हामी कम्युनिस्ट पार्टीमा लागेको। तर 2 वर्षसम्म कन्टिन्यू अन्याय गर्नुभयो, कन्टिन्यू अत्याचार गर्नुभयो, कसैले बोलेनौँ हामी। ठिक छ, प्रधानमन्त्रीको आफ्नै 18 होला होइन, ठुलो पार्टीलाई, ठुला 2टा पार्टीको बिचमा एकता भएको छ। हामी यसैमा गौरव गरौँ, यसैमा खुसी मनाउँ, त्याग गरौँ भन्ने त हामी भनेकै थियौँ नि। कसले एकजना मान्छे पनि उहाँको अब्जेक्सनमा अथवा गभर्मेन्टको अब्जेक्सनमा, पार्टीको अब्जेक्सनमा, पार्टी एकताको अब्जेक्सनमा कसैले बोलेनौँ। तर अन्याय अत्याचारले सीमा नागेपछि के गर्नुहुन्छ? पार्टी त उहाँको मात्र त होइन, बाबुको सम्पत्तिमा त भाइको अंश बराबर लाग्छ। बाबु आमालाई पनि त्यो अंश लगाउनु पर्छ भने
यो त कम्युनिस्ट पार्टी सबै मिलेर म भने नि लाखौँ लाख शहीदहरूको त्याग तपस्या, अहिले हजारौँ लाखौँ मान्छेहरूको मेहनत श्रम पसिना भनेपछि यो त सामूहिक पार्टी हो नि। झापाको एउटा गरिब मान्छेको जति योगदान छ, जति भोट एक भोट पर्यो त्यो बराबरको भोट केपी काँग्रेसको पनि बराबर भोट हो नि। त्यही भोटको कारणले आज हामी लार्जेस्ट पार्टीको रूपमा स्थापित छौँ। तर सबै चिज म मात्रै हो, अरू कोही होइन, अरूमाथि जति अत्याचार गरे पनि हुन्छ भन्ने बुझाइ गर्न थाल्यो भने त सप्रिन्छ पार्टी। त्यसो भए शब्द बिग्रियो भने यहाँले सच्याइदिनु होला। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला पार्टीभित्र तानाशाही प्रवृत्तिले अघि बढ्नुभएको हो। उहाँले अहिले तपाईँले संसारको 3वटा देशको प्रमुखहरूको म त्यो हेर्छु, अमेरिकाको राष्ट्रपति, त्यसपछि इन्डियाको प्रधानमन्त्री, भारत या नेपालको प्रधानमन्त्री, यहाँहरूको सबैको कस्तो देखिँदैछ भने आफूलाई निरङ्कुश तानाशाही अथवा मोनोपोलिस्टको रूपमा अनुमोदन गराउनको लागि राष्ट्रियताको कुरा तिनटै राष्ट्रका राष्ट्र प्रमुखले गरिराख्नु भएको छ। किनकि राष्ट्रियता भन्ने चिज सबैलाई छुन्छ। राष्ट्रियता भन्ने चिजलाई लिएर त्यो शब्दको उठान गरेपछि धेरैले सपोर्ट गर्छ र आफूभित्रका विपक्षी र आफू बाहिरका विपक्षीले जति हाने पनि भयो त्यो मनोविज्ञानले काम गरिरहेको छ। चाहे डोनाल्डको कुरा गर्नुहोस्, चाहे केपी ओलीका कुरा गर्नुहोस्, चाहे मोदीका कुरा गर्नुहोस्। अब मोदीले जहिले नै हिन्दूका कुरा गर्छन्, हिन्दूलाई इन्डियन राष्ट्रियतासँग जोड्छन् र मुस्लिममाथि जति आक्रमण जति अत्याचार गरे पनि अनुमोदित भइराख्नु भएको छ। अब यो उसको पाठ यही सिको अब केपी काँग्रेसले हाम्रो पार्टीको अध्यक्षले पनि सिकिराख्नु भएको छ। राष्ट्रियताका कुरा गरेर पार्टीभित्रका विपक्षी या पार्टीभित्रका आफूलाई मन नपराउने मान्छेलाई पेल्ने र पार्टी बाहिरका मान्छेलाई पनि पेल्ने। अनि डोनाल्डले पनि त्यही काम गरिरहेछन्। त्यही सारा मान्छेलाई म खेदेर अमेरिकन मान्छेलाई मात्रै रोजगार दिलाउँछु अथवा राष्ट्रियता म मात्रै बोकेको छु, अमेरिकन राष्ट्रियता भनेर मुस्लिम मान्छेलाई खिदिरहेछन् अथवा त्यहाँका अरू सिनेटरहरूलाई लेखिदिरहेछन्, उनी पनि मन परिरहेछन्। भनेपछि अहिले संसारभरि विश्वभरि एक खालको यसले के भन्छ, यो राष्ट्रियतालाई जोडेर राष्ट्रियता भन्ने शब्दलाई सापत्ति लिएर राज्य गर्ने तरिका शैली तानाशाहले अपनाइरहेका छन् र तानाशाह बन्नको लागि यो शब्दको सापत्ति लिइरहेछन्। पछिल्लो अवस्थामा प्रधानमन्त्रीले अयोध्या नेपालमै पर्छ र रामको जन्म नेपालमा भएको हो भनेर भन्नुभएको कुरा पनि यहाँले भन्नुभएको राष्ट्रियतासँग जोडेको विषय आउँछ। भनेपछि प्रधानमन्त्रीले यो कतै ध्यान मोड्नको लागि त गरिरहनु भएको होइन भन्ने शङ्का त यहाँको एउटा उब्जन नै त। यो संसारका जुनसुकै शासकहरूले आफ्नोलाई सेभ गर्नको लागि अथवा आफ्नो शासन व्यवस्थालाई सुरक्षित गर्नको लागि र जो त्यो शासन व्यवस्थालाई कमजोर बनाउने पात्र हुनुहुन्छ उहाँहरूको ध्यान डाइभर्सन गर्नको लागि यस्ता कार्डहरू फाल्ने काम हुन्छ। म तपाईँलाई एउटा उदाहरण मात्रै भन्न चाहन्छु। कुनै बेला बिल क्लिन्टन र मोनिकाको बिचमा अवैध सम्बन्ध थियो। त्यो सम्बन्धलाई लिएर अमेरिकी सिनेटमाथि क्लिन्टनको विपक्षमा आवाज जब उठ्थ्यो त्यसबेला क्लिन्टनले इराकमाथि आक्रमण गर्थ्यो, छेपेस ठान्थे र लडाइँ ध्यान कहाँ जान्थ्यो भने इराक र अमेरिकाको बिचको युद्ध लडाइँ सुरु हुन्थ्यो र क्लिन्टन सधैँभरि आफूले सेफ राख्थ्यो। त्यसै गरी यहाँका हाम्रा सम्माननीय प्रधानमन्त्री अहिले समस्यामा हुनुहुन्छ। त्यो समस्यालाई अथवा डाइभर्सन गर्नको लागि अन्यत्र ध्यान मोड्नको लागि उहाँले कहिले भारत मलाई हटाउनेछ भन्ने कुरा गर्नुहुन्छ, कहिले राष्ट्रपतिमाथि महाभियोग लगाउनेछन्, राष्ट्रपतिले पनि हटाउने मलाई पनि हटाउने थिए त्यसैले अध्यादेशको कुरा गर्नुहुन्छ। कहिले इन्डियन ब्याङ्क एसबिआई ब्याङ्क मार्फत यति अरब पैसा निस्किएको छ त्यो पैसा सँगसँगै माधव नेपाल र प्रचण्डलाई जोड्ने कुरा गर्नुहुन्छ। आज यो अयोध्याका कुरा गरिराख्नु भएको छ।
एउटा कम्युनिस्ट पार्टीको नेताले कम्युनिस्ट पार्टीको नेता जो प्रधानमन्त्री हुनुहुन्छ, हामी त धर्मलाई त अफिम मान्छौँ। वी हेभ नो कन्सल्टेड विथ द कास्ट, होइन, धर्म अथवा जियोसँग कुनै हामीलाई मतलब छैन। तर आज त्यो आइडियोलोजीमा विश्वास गर्ने प्रधानमन्त्रीले अयोध्याका कुरा गरेर, रामका कुरा गरेर, सीताका कुरा गरेर फेरि ध्यान अन्यत्र मोड्न खोज्दै हुन्छ। यो अरू केही पनि होइन। त्यसो भए प्रधानमन्त्रीले ध्यान अन्यत्र मोड्ने कार्डको रूपमा अयोध्यालाई प्रयोग गर्नुभएको छ भन्न पाइयो। एकदम यो प्रोक्सी वार पनि भन्छन् यसलाई। मैले मेरो फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ, पिएमले अहिले जति जे गरिराख्नु भएको छ उहाँले प्रोक्सी वार र जे एक्टिभिटी गरिराख्नु भएको छ त्यो एक्टिभिटी भनेको प्रोक्सी वारको डाइमेन्सनहरू हो, आयामहरू हो भन्ने कुरो म मेरो फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ। र आज त्यो बिस्तारै प्रुफ पनि हुँदैछ। रेगुलर एउटा न एउटा कार्ड त्यो किन फाल्नु पर्यो होला? त्यो किन गरे त्यो सबै काम? सारा देशै उहाँकै हो, प्रधानमन्त्री हुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, सबै पार्टीका नेताहरूलाई बोलाएर, कम्युनिस्ट पार्टीका नेताहरूलाई बोलाएर के कमी कमजोरी भएको छ करेक्सन म गर्छु, तपाईँहरू पनि करेक्सन गर्नुहोस्, ल अब मिलेरै देश चलाउँ भने त पुग्यो नि। तर प्रत्येक दिन एउटा न एउटा नयाँ कुरा गरेर त्यो नयाँ कुराले मलाई सेभ गर्छ कि भन्ने जुन मनोविज्ञान छ, यो कुनै पनि मनोविज्ञानले, कुनै पनि डाइमेन्सनले, कुनै पनि कुराले अब उहाँले जोगाउन सक्दैन। इमान्दारिता सबैभन्दा ठुलो कुरो, इमान्दारिता नभएपछि के गर्ने? यस्तै सेभ स्केप, आफूलाई सेभ गर्नलाई स्केप गर्ने कुरा गर्ने, छलफल गर्ने, तपाईँको कुरा के हो मानिदिने, अलिअलि मानिदिने, होइन, एउटा विधि निर्माण गरिने, त्यो विधिभित्र जो छिर्छ त्यो भित्र चलाउँ भन्न छोडेर नयाँ नयाँ कुरा, नयाँ नयाँ कार्ड फालेर आफूलाई एकदम राष्ट्रवादी नेता स्थापित गर्दै जाने प्रयास गर्ने कुरा मान्छेले त सबैले बुझाउँछ नि। जस्तो कार्डकै कुरा गर्दा यहाँनिर एउटा प्रसङ्ग आउँछ कि प्रधानमन्त्रीसँग ललिता निवास र जुन सेनाको भएको थियो प्रचण्डजीसँग जोडिन्छ, यो दुईटा विषयको पनि कार्ड छ र यो कार्ड कुनै पनि बेला प्रधानमन्त्रीले प्रयोग गर्न सक्नुहुन्छ यदि आफू हट्नुपर्ने अवस्था भन्ने एक थरीको विश्लेषण छ। यसमा के छ तपाईँको बुझाइ? म त्यो भन्दैन, म अब त्यो उहाँको कुरा होला, तर कुनै पनि चिज बाँकी रहन्न। उहाँलाई जोगाउनको लागि, उहाँ आफू जोगिनको लागि राष्ट्रियतादेखि लिएर डर, थाहा, धम्की कुनै पनि चिज बाँकी रहँदैन र अन्तिममा उहाँ आफै जाकिनुहुन्छ। त्यसो भए प्रधानमन्त्री आफू जोगिनको लागि जुनसुकै कार्ड पनि फ्याँक्नको लागि तयार हुनुहुन्छ भन्ने कुरा तयार हुनुहुन्छ। उहाँ शासकले गर्ने काम यही हो, आफू रहिरहनको लागि जे पनि बोल्ने, जे पनि गर्ने। तपाईँलाई थाहा छ नि 48-46 सालतिर काङ्ग्रेसले कम्युनिस्टको सरकार आयो भने गोली हाल्छ भन्थे, कुनै बाबुआमालाई बाँच्न पाउँदैन भन्थे, एउटै थालमा भात खानुपर्छ भन्थे। भनेपछि यो नैतिकतासँग कुनै मतलब हुँदैन, यो त पुरै अनैतिक कुरा हो नि। तर पनि काङ्ग्रेसले आफूलाई शासन व्यवस्था ल्याउनको लागि, स्थापित गर्नको लागि यिनी कार्ड फालिएको थियो। भन्नाले शासकहरू यति निरङ्कुश हुन्छन्, आफूलाई शासनमा टिकाउनको लागि या स्थापित गर्नको लागि जे पनि बोलिदिने। प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एउटा पद त छोड्नुहोस् भन्ने लाइनमा प्रचण्डजी आइपुग्नु भएको छ, जबकि उहाँले फेरि पहिला त जसले राजीनामा दिनुपर्छ भन्नु भएको थियो यहाँहरूको पक्षले, यहाँहरूको माग थियो कि दुईटै पदबाट राजीनामा दिनुपर्छ। तर अहिले चाहिँ फेरि एउटा त छोड्नुहोस् भन्ने पोइन्टमा चाहिँ कहाँबाट आइपुग्यो? यस्तो पार्टी त फेरि पनि मिल्नु त पर्यो नि। अब नैतिक रूपमा त अब प्रधानमन्त्री र अध्यक्ष दुवै ठाउँबाटै राजीनामा दिनुपर्ने भयो, यो नैतिकताका कुरा गर्ने भने। तर पार्टी जोगाउनु पनि त छ नि, पार्टी विभाजन हुन पनि त दिनु छैन, पार्टी विभाजन हुनबाट रोक्नु पनि त छ। किनकि कम्युनिस्ट पार्टी आजको पार्टी भनेको हामी सबैको छ, म पटक भन्दैछु। त्यसकारण यसलाई फेरि अझै एकीकृत बनाउने विशाल पार्टी पनि बनाउनु छ।
यस्तो अवस्थामा प्रधानमन्त्रीलाई दुईटै पदबाट राजीनामा दिलाउने कुरा राम्रो हुँदैन, अथवा जनताको लेभलबाट फेरि पनि गुनासो आउन सक्छ कि, अथवा यिनले जे गरिरहेछन् बेठी गरिरहेछन् कि भन्ने जनताका गुनासो फेरि आउन सक्छ कि, यी सबै चिजलाई दृष्टिकोण गरेर यो प्रचण्ड, माधव नेपाल अनि झलनाथ खनाल, वामदेव कमरेड, नारायण काजी कमरेडले यो पोजिसनमा आएको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। जस्तो अब पार्टीभित्रकै विवाद मिलाउने कुरामा फुट्नु हुँदैन भन्ने कुरामा भोलि गएर फेरि प्रचण्डजीले दुईटै पद नछोडे पनि हुन्छ भन्नेमा पुग्नु भयो भने यहाँहरूले त्यसपछि के गर्नु छ? नै हामी यस्तो छ, हामी केपी ओलीलाई प्रधानमन्त्रीबाट हट्नै पर्छ र अर्कोलाई ल्याउनु पर्छ भन्ने मान्यता होइन। मैले पटक पटक भन्दैछु, अहिलेसम्मको विवाद किन भइरहेछ भन्दाखेरि पार्टी आउट अफ सिस्टम, आउट अफ ट्र्याक, आउट अफ वे, यो कारणले पार्टीमा रेगुलर विवाद देखिरहेछ। तर पार्टीलाई इन ट्र्याकमा ल्याएको भए अथवा बाटोमा ल्याएको भए, एउटा विधिमा ल्याएको भए विवाद त हुने थिएन। जस्तो विधि चाहिँ कहाँनिर बिग्रियो? विधिको जुन कुरा गर्दा कुन विधि चाहिँ मिलेन, कहाँनिर चाहिँ मिलेन त? जस्तै तपाईँले मन्त्री बनाउँदा पार्टीले निर्णय गर्नु पर्थ्यो, यो सदस्यलाई मान्यज्यूलाई सरकारमा पठाउनु पर्यो भनेर पार्टीले निर्णय त गर्नु पर्थ्यो नि। अथवा कुनै मन्त्रीलाई हटाउनु पर्यो भने पनि यो कामले हटाइएको छ, हट्नुपर्छ भन्ने निर्णय त गर्नु पर्थ्यो नि। त्यसपछि कुनै ठाउँमा नियुक्तिको कुरा छ होइन, मनोनयनका कुरा हुन्छ, थुप्रै एउटा सरकार हाम्रो भएको बेला चारैतिर खालि नियुक्ति र मनोनयन त छ। त्यो ठाउँमा पुर्याउनको लागि सचिवालय नभए ठाई कमिटीमा एउटा निर्णय हुनु पर्थ्यो, लेख्नु त पर्थ्यो नि। जनजाति महासङ्घमा यसलाई पठाउने, थारू आयोगमा यसलाई पठाउने, मुस्लिम आयोगमा यसलाई पठाउने, अनि अर्को ठाउँमा योलाई पठाउने, जिएम यसलाई बनाउने, दुग्ध संस्थाको जिएम यसलाई बनाउने होइन। तर यी कुनै चिजलाई फलोअप गरिँदैन। केपी कमरेडको दिमागमा कसलाई लाग्छ त्यसले बनाइदिने। जस्तो पार्टीभित्र छलफल नभइकन यो नियुक्ति भयो भन्नेमा विवाद हो कि मेरो मान्छे परेनन् भन्नेमा विवाद हो? मेरो मान्छे र उसको मान्छेको कुरै होइन। खास कुरो पार्टीले निर्णय गरेर पठाएको छ कि छैन, पार्टीले निर्णय गर्यो कि गरेन, मुख्य कुरो यो हो। अहिले हेर्नुहोस्, तपाईँले जति नियुक्ति पाइरहेछन् अत्यन्त बदनामित मान्छेहरू मात्रै नियुक्ति पाइरहेछन्। जस्तै भनिदिनुहोस् त, जस्तो तपाईँले अब नाम त म नभनौँ तर पनि षष्ठको नाम भन्दा हुन्छ। यदि वैदेशिक रोजगार विभागको अहिले नियुक्ति गरिएको छ होइन, उनले मोस्ट ओरिएन्टेड पर्सन, अरबौँ रुपियाँ हजारौँ श्रमिकहरूको ठगेर भागेको मान्छेलाई के जिएम नियुक्ति गरेको समाचारहरू पनि आएका थिए। आइरहेको छ। यस्तै इक्जाम्पल त कति छ कति नै। भनेपछि यदि पार्टीको निर्णय भएको भए ठाई कमिटीको या सचिवालयको निर्णय मात्रै होइन, 4-5 नेताहरू मात्रै बसेर छलफल गरेको भए त्यो खालको नियुक्ति त हुने थिएन नि। गलत नियुक्ति जुन प्रधानमन्त्रीको एकल निर्णयबाट भएको छ, पार्टीबाट निर्णय भएको भए त्यस्ता व्यक्तिहरू छानिने थिएनन् र यो कुराले सिङ्गो नेकपालाई बदनाम गरेको। अब यस्ता नियुक्ति त कति छ कति नै। जति नियुक्ति तपाईँ हेर्नुहोस्, नियुक्तिका पात्र हेर्नुहोस्, धेरै म्याक्सिमम त्यस्ता पात्रहरू देखिन्छन्, भेटिन्छन्। चाहे मन्त्री बनाउने त्यो कुरा गर्नुहोस् होइन। भनेपछि सबै के देखाइरहेको छ भने एकल डिसिजनको कारणले यस्ता समस्याहरू उत्पन्न भयो। यहाँनिर एउटा जिज्ञासाहरू धेरै पहिलादेखि उठेको पनि देखिएको थियो। जस्तो प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको व्यक्तिहरू विवादित छन् भनेर यहाँले पनि भन्नुभयो। यो विवादित व्यक्तिहरू चाहिँ फेरि प्रधानमन्त्रीकै सर्कलमा चाहिँ कसरी आइपुगे? जस्तो विवादित व्यक्ति मात्र, विवादित व्यक्तिहरू त अब प्रधानमन्त्रीको सर्कलमा अब सिधै आउँदैनन् होला, तर प्रधानमन्त्रीका निकट रहेका मान्छे मार्फत त्यो ठाउँमा पुग्छन् र कुनै न कुनै लेनदेनका कुरा हुन्छ होला। त्यसपछि ती मान्छेहरू यति विवादित, यति करप्टेड मान्छेहरू नियुक्ति पाउनुको ब्याज लजिक त केही होला नि। यति राम्रो असल क्यापेबल पर्सनहरू छ पार्टीभित्र। अब पार्टीभित्र राम्रो क्षमता पार्टीभित्रकै हुनुपर्छ भन्ने छैन।
पार्टीभन्दा बाहिरका मान्छे पनि राम्रो क्षमता भएका मान्छेलाई काममा लाउन सकिन्छ। तर गलत मान्छे मात्रै किन नियुक्ति पाउने, गलत मान्छे मात्रै किन निकटमा पुग्ने? यसले त पार्टीले बदनाम गर्छ नि त। पार्टीले बदनाम मात्र कमजोर बनाउँछ। भनेपछि प्रधानमन्त्री चाहिँ गलत व्यक्तिहरूले घेरिएर बस्नु भएको छ भन्ने एउटा विश्लेषण पार्टीभित्र उठेको छ। यो नभइकन त यस्तो नियुक्तिहरू कसरी आउँछ त? जुन नियुक्तिका फिगरहरू देखिँदैछ, यो किन यस्ता नियुक्तिका फिगरहरू देखिन्छन्? बदनामी, भ्रष्टाचारमा लिप्त भएका, ठगी मुद्दामा रहेका, फरार भएका अभियुक्तहरू मात्रै किन नियुक्ति पाउँछन्? कि कम्युनिस्ट पार्टीमा मान्छे नै छैन? त्यस्तो योग्य क्षमता गर्न सक्ने इमान्दार संस्कार भएका मान्छे छैन? छन्। तर संस्कार भएका मान्छे बाहिर पर्ने, गलत मान्छेहरू, समाजमा अफिलिट मान्छेहरू, बहिष्कृत मान्छेहरू नियुक्ति पाउने कुरा, यसले कस्तो सन्देश दिन्छ? सन्देश, पोजिटिभ सन्देश त दिँदैन। त्यसै यस्ता कुरा यदि सिस्टमबाट पार्टी चलेको भए यस समस्या प्रधानमन्त्रीले पनि झेल्नु परेको थिएन। सिङ्गो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी पनि बदनामीको पोजिसनमा पुग्ने थिएन। त्यसो भए प्रधानमन्त्रीको अहिलेको कार्यशैलीले सिङ्गो पार्टी नै अधोगतितर्फ जाँदैछ, कमजोर बन्दैछ। त्यसैले उहाँलाई अब पार्टीबाट हटाउने कुरा त हामी कसैले गर्नुहुन्न। किनकि हामी सबैको मेहनत, श्रम, परिश्रम, त्याग, योगदानको कारणले आज हामी यो ठाउँमा पुगेका छौँ। हामी सच्याउनुपर्छ। जुन प्रधानमन्त्री र अध्यक्ष दुईटै उहाँ आफूले नै कन्ट्रोल गरेर एकल काँटी बन्न खोज्दै हुन्छ, त्यो एक ठाउँबाट उहाँलाई निकाल्नुपर्छ अथवा त्यो जिम्मेवारीबाट मुक्त दिनुपर्छ। अहिले त के छ भन्ने, अहिले हेर्नुहोस् न, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकले आफूले चेक गरिरहेको छ, होइन देश अगाडि बढेको छ। त्यसैले पार्टीभित्र अब सबै चिज एउटै मान्छे हुन थालेपछि त्यो त मोनोपोली त सुरु हुन्छ नि। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश, होइन, हत्या दुरुपयोग अनुसन्धान आयोगको प्रमुख, त्यसपछि यिनी सबै सुरक्षा प्रमुखहरू आफ्नो, अनि जति छ नियुक्ति सबै आफ्नो हुन थालेपछि मोनोपोली अथवा निरङ्कुश त त्यहाँदेखि सुरु हुन्छ। अब यो अवस्थामा यदि प्रधानमन्त्री दुईटै पदबाट हट्नु भएन भने तपाईँहरू चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको अगाडि के छ बाटो? अब यदि उहाँले, मलाई लाग्छ उहाँ मान्नुहुन्छ, किनकि उहाँ पनि लामो समय कम्युनिस्ट पार्टीमा लागेरै आज यो ठाउँमा आइपुग्नु भएको छ। मान्नुहुन्छ, मलाई त्यो विश्वास छ। यदि मान्नु भएन भने बहुमत सचिवालय छ, बहुमत ठाई कमिटी छ, एउटा निर्णय गर्छ प्रधानमन्त्रीलाई यति दिनभित्र तपाईँको चोइस दुईमध्ये एउटा कुन गर्नुहुन्छ भने उहाँलाई नै सुविधा दिन्छ। त्यसपछि डेट सहित भन्छ। त्यो डेटभित्र आउनु भएन भने एउटा ठाउँबाट हटेको अथवा उहाँले विदा गरेको, ससम्मान विदा गरेको निर्णय गर्छ पार्टीले। त्यो निर्णय गर्छ स्थायी कमिटीको बैठकले। त्यसपछि त्यसलाई अनुमोदन गर्नको लागि केन्द्रीय कमिटीको बैठक बोलाउँछ र त्यसले अनुमोदन गर्छ। त्यसैले दुई पद मध्ये एउटा छोड्नु भयो भने प्रधानमन्त्रीले यदि दुई मध्ये एक पद छोड्नु भयो भने पार्टीभित्रको विवाद त्यसपछि मिलेर जान्छ। दुई मध्ये पनि उहाँले अध्यक्ष पद छोड्नुपर्छ, किनकि अहिले हामीले थाई सरकारको नारा पनि दिएका छौँ। अहिले उहाँले प्रधानमन्त्रीबाट हटाउने बित्तिकै फेरि अस्थिरतिर देश जान्छ। अहिले हामी 5 वर्ष केपी काउन्टलाई प्रधानमन्त्री बनाउने कुरा पनि सुरुमा गरेका थियौँ। त्यसैले पार्टीको अध्यक्षबाट उहाँलाई राजीनामा दिन लाउने र प्रधानमन्त्री चाहिँ उहाँकै नेतृत्वमा देशलाई अगाडि लाने र त्यसपछि उहाँ बाहेक अब मुख्यमन्त्रीका कुराहरू पनि छ, डबल जिम्मेवारीका कुराहरू, होइन, जस्तै 4 नम्बर प्रदेशका मुख्यमन्त्री, 5 नम्बर प्रदेशको मुख्यमन्त्री लगायतका अरूको कुरा पनि छ। त्यसै गरी सांसद पनि अनि इन्चार्ज पनि, भन्नाले सांसद पनि महत्त्वपूर्ण पद अनि जिल्लाको इन्चार्ज बनाइदिँदा काम धान्नु नसक्ने पोजिसन, यी सबैले एउटा विधि बनाएर एउटै विधिमा सबैलाई हाल्ने। त्यसपछि कहाँ विवाद, न बहस, न केही न विवाद, पार्टी स्मुथली अगाडि बढ्छ। यहाँ त के छ भने
एउटै व्यक्ति सबै ठाउँमा एउटै व्यक्ति, कोही सँगै निर्वाचित भएको उपाध्यक्षहरू ग्रासरुट लेभलमा, कोही त्यो सँगै हारेका मान्छेहरू, कोही मुख्यमन्त्री, कोही पार्टी प्रदेशका इन्चार्जहरू, अथवा कोही कहाँ होइन। अनि केन्द्रीय कमिटीमा हारेको छ, फेरि तुरुन्तै केन्द्रीय कमिटीको सदस्य भएको, जिल्लाको अध्यक्ष भएको, केन्द्रीय सदस्य भएको, इन्चार्ज भएको छ भने कसैमाथि कुनै पनि प्रकारको भेदभाव या अत्याचार नभइकन एउटा विधि स्थापित गरियो भने त्यो विधिबाट पार्टी अगाडि जान्छ। यसले सबै खालका विवादलाई समाधान गर्छ, सम्बोधन गर्छ। त्यसैले विधि अनुसार पार्टी अगाडि बढाउनको लागि प्रधानमन्त्री विरुद्ध पार्टीले कुनै पनि बेला यदि प्रधानमन्त्रीले चाहनु भएन भने पनि निर्णय गरेर भए पनि उहाँलाई चाहिँ निर्णय गर्छ नि। प्रिय निर्णय पनि हुन्छ पार्टी जोगाउनको लागि, सधैँभरि प्रिय निर्णय मात्रै हुँदैन। अब प्रिय निर्णय गरेर पनि पार्टीलाई जोगाउने ठाउँमा पार्टी पुग्छ। अब अन्त्यमा अलिकति महाधिवेशन सम्बन्धी कुरा बताइदिनुहोस्। जस्तो प्रधानमन्त्रीले भनिरहनु भएको छ मङ्सिरमा महाधिवेशन गर्छु भनेर। यो कुन महिना हो? साउन होइन? हजुर, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिना। कम्युनिस्ट पार्टीको एकता भएको कति वर्ष भयो? 3 वर्ष। 3 वर्षमा अहिले पनि एकता भएको छैन। हजुर, महाधिवेशन गर्नको लागि के चाहिन्छ थाहा छ? भनिदिनुहोस्। टोटल कति सदस्य, त्यसपछि कुन रेसियोमा प्रतिनिधि सिलेक्ट हुने, त्यसको सारा अबको हाम्रो मार्गदर्शन, कार्यभार, कार्यदिशा के हुने, सिद्धान्त के हुने, त्यसको लागि थुप्रै मिटिङ बस्नु पर्ला, थुप्रै बहस छलफल चलाउनु पर्ला, कार्यकर्ताको लेभलमा समेत बहस हुनुपर्छ। अहिले कोभिडको मारमा छौँ हामी, राम्रोसँग बसै चलेको छैन। त्यसपछि अब तुरुन्तै दसैँ तिहार चाडपर्वहरू आउँछ। अनि यो महाधिवेशन 3 वर्षसम्म एकता गर्न नसक्ने हामीहरू, हाम्रो योग्यता क्षमता त देखिसकेका छ नि। 3 वर्षमा एकता नगर्ने हामीहरू अनि 4-5 महिनामा हामी महाधिवेशन गर्न सक्छौँ यस्तो क्राइसिसको समयमा। त्यस कारण यो उहाँले फेरि अर्को फाइनल कार्ड फालेको मात्रै हो। महाधिवेशन त के केन्द्रीय कमिटीको बैठक पनि हुन्न मङ्सिरसम्म। त्यसै महाधिवेशन हुने कुनै पनि सम्भावना छँदै छैन। उहाँको एउटा कार्ड मात्रै हो, अरू केही होइन। आफू सेफ हुनको लागि नै प्रधानमन्त्रीले अहिले यो भन्नुभएको हुन्छ। एउटा ढाल, त्यसलाई पनि एउटा ढालको रूपमा, प्रोक्सी वारको एउटा डाइभर्सनको रूपमा कार्ड फालेको मात्रै हो, अरू केही होइन। पार्टीभित्रका विवादहरूको विषयदेखि लिएर महाधिवेशन र प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति र कार्यहरूबारे जुन यहाँले विश्लेषण गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मेरो राख्ने जुन महत्त्वपूर्ण अवसर दिनुभएको छ क्यानाडा, नेपाल, यहाँप्रति धेरै आभारी छु, धन्यवाद भन्न चाहन्छु।